with metal carbonate liberate CO2 gas on heating. यो क्वेशन अस्ति गराइयो कि गराइएन? नगराइएको भए पनि ठीक छ। जयन्त भट्ट सेम टु यू। ठीक छ, मेटल कार्बोनेटको प्रिपरेसन मात्र भएको भने ठीक छ, त्यहाँबाट यो कन्टिन्यू है। प्रिपरेसन भएको भने त्यसपछि यो कन्टिन्यू। ल अप्सन ए Li2CO3, अप्सन बी Na2CO3, ऑप्शन सी K2CO3, ऑप्शन डी Rb2CO3। कुन मेटल कार्बोनेटलाई हिट गर्यो भने CO2 ग्यास लिबरेट हुन्छ? ल कुन हो त? ऑप्शन ए Li2O प्लस CO2, अरु चाहिँ नो रिएक्सन, अरुमा रिएक्सन हुँदैन है। प्रशान्त सुवेदी बी होइन, अरुको त रिएक्सन नै हुँदैन है। उज्जवल गुप्ता बी होइन, के हो? राज बाबु शाह बी होइन, ए हो। ल अब यसको थर्मल क्यारेक्टर हेर। अब MgCO3 लाई हिट गर्यो भने के आउँछ? MgO प्लस CO2, MgO प्लस CO2 आउँछ। र अब यो चाहिँ के हुन्छ त? पार्शियली डिकम्पोज हुन्छ। पार्शियली डिकम्पोज हुन्छ। CO3 यसलाई हिट गर्यो भने के आउँछ? CuO प्लस CO2 आउँछ। यो चाहिँ के हुन्छ? कम्प्लिटली डिकम्पोज हुन्छ। ल अब लेफ्टबाट राइटतिर जाँदा के भयो त? ओहो, यो मेरो नाम किन चाहियो है बाबु? दिग्विजय आचार्य किन चाहियो? ल मेरो नाम तिमीलाई चाहियो भने ल अब हेर, लेफ्टबाट राइटतिर जाँदा के भयो? थर्मल क्यारेक्टर। लेफ्टबाट राइटतिर जाँदा के भयो? थर्मल क्यारेक्टर इन्क्रिज भयो। मेटल कार्बोनेटमा हामी लेफ्टबाट राइटतिर जाँदा, फ्रम लेफ्ट टु राइट, इन्क्रिज थर्मल character and decrease thermal character, except Li2CO3, except Li2CO3 चाहिँ के हुन्छ? MgCO3 सँग डायगोनली आइडेन्टिकल हुन्छ। त्यही भएर हामी पेरियोडिक टेबलमा लिथियम र म्याग्नेसियमलाई डायगोनल पेयर भनेर भनेका छौं। प्रज्वल दाहाल ए के बुझेन? हेर त, यो ग्रुप 1A मा पर्ने मेटल कार्बनलाई हिट गर्यो भने डिकम्पोज हुँदैन। ग्रुप 2B मा पर्ने हिट गर्यो भने पार्शियल डिकम्पोज हुन्छ। त्योभन्दा पछाडी पर्ने मेटल कार्बनलाई हिट गर्यो भने कम्प्लिटली डिकम्पोज हुन्छ। लेफ्टबाट राइटतिर गयो भने जति तिमीले हिट, सेम हिटमा चाहिँ के हुन्छ त? मोर डिकम्पोज हुन्छ भने लेफ्टबाट राइटतिर गयो भने के हुन्छ? डिक्रिज हुन्छ। सल्युबिलिटी चाहिँ के हुन्छ? लेफ्टबाट राइटतिर गयो भने थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ, सल्युबिलिटी चाहिँ के हुन्छ? डिक्रिज हुन्छ।
ठीक छ ल सर अनि इन्क्रिज अनि डिक्रिज सल्युबिलिटी डिक्रिज यहाँ त सल्युबिलिटी है सरी भन्दा सल्युबिलिटी भनेको छु लेख्न थर्मल क्यारेक्टर लेख्छु डिक्रिज सल्युबिलिटी है डिक्रिज सल्युबिलिटी एक्सेप्ट Li2CO3 सल्युबिलिटी चाहिँ के हुन्छ डिक्रिज हुन्छ है सल्युबिलिटी डिक्रिज हुन्छ ठीक छ अब नेक्स्ट पोइन्ट ल मेटल कार्बोनेट को थर्मल क्यारेक्टर लेफ्टबाट राइटतिर जाँदा इन्क्रिज सल्युबिलिटी डिक्रिज अब नेक्स्ट मेटल नाइट्रेट ल नेक्स्ट नंबर E metal nitrate MxNO3y ल अब हेर ल मेटल नाइट्रेट अब Cu plus conc HNO3 Cu plus dilute HNO3 zinc plus dilute HNO3 zinc plus very dilute HNO3 Mn plus very dilute HNO3 Mg plus very dilute HNO3 अब के आउँछ प्रोडक्ट निकाल्दै जाउँ है यसमा के आउँछ Mg NO3 plus H2 आउँछ यसमा के आउँछ Mn NO3 plus H2 आउँछ यसमा Zn NO3 whole 2 plus NH4 NO3 plus H2O आउँछ यसमा के आउँछ Zn NO3 whole 2 Zn NO3 whole 2 plus N2O plus H2O आउँछ यस्तै गरी यसमा के आउँछ Cu NO3 whole 2 plus NO2 plus H2O आउँछ ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरुको अब यो सेकेन्ड रियाक्सनमा के आउँछ होला सेकेन्ड रियाक्सनमा के हुन्छ कुन ग्यास आउँछ सेकेन्ड रियाक्सनमा नो रियाक्सन मोडरेट सम्म रियाक्सन हुन्छ डाइल्युट भयो भने रियाक्सन हुँदैन इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल पर्ने के सर के लेफ्ट टु राइट हो र सुन लेफ्ट टु राइट भनेको मैले मेटल कार्बोनेटमा भनेको थिएँ अनि कहाँ गएको थियो तिमी यही मेटल कार्बोनेटमा लेफ्टबाट राइटतिर जाँदा थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ सल्युबिलिटी डिक्रिज हुन्छ भनेको थिएँ मैले आशिष तिमीले जिना लेफ्टबाट राइटतिर जाँदा थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ र सल्युबिलिटी के हुन्छ डिक्रिज हुन्छ ल यो भयो मेटल नाइट्रेटको प्रिपरेसन अब नेक्स्ट सल्युबिलिटी ल सल्युबिलिटी इलेक्ट्रोकेमिकल
के भन्दै हुनुहुन्थ्यो? इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि पर्ने इलिमेन्टले मात्र डाइल्युट एसिडसँग रियाक्सन गर्छ। कपर हाइड्रोजन भन्दा तल पर्छ, त्यसले गर्दा डाइल्युट HNO3 सँग रियाक्सन हुँदैन भनेको थिए है। ल अब हेर सल्युबिलिटी BiNO3 प्लस H2O के आउँछ? BiOH3 प्लस HNO3। पीपीटी आउनुको अर्थ के? इन्सोल्युबल। Insoluble in water. Insoluble in water. And other metal nitrates and other metal nitrates are soluble in water. Other metal nitrates are soluble in water. म पढाउँदै छु सन्तोष प्रसाद यादव, म पढाउँदै छु। यो एकैचोटी तिमीले जुन जुन टपिक लेख्छौ त्यही टपिकमा जम्प गरिँदैन, सिरियली गइन्छ नाथ्यौ। ल अब यसमा हेर सल्युबिलिटी। यो एउटा मात्र, यो मात्र वाटरमा डिजल्भ भयो भने इन्सोल्युबल हुन्छ, अरु सबै चाहिँ के हुन्छ त? सोल्युबल हुन्छ। अब थर्मल क्यारेक्टर, थर्मल क्यारेक्टर, thermal character, which chemical reaction is wrong? Which chemical reaction is wrong? Which chemical reaction is wrong? Option A. Option A के हुन्छ? Which chemical reaction is wrong? LiNO3 के आउँछ? LiNO2 plus O2. Option B NaNO3 के आउँछ? NaNO2 plus O2. Option C KNO3। यसमा हिट गरे भने KNO2 plus O2। ऑप्शन डी AgNO3, AgNO3, Ag plus NO2 plus O2। कुन चाहिँ केमिकल रिएक्सन रङ हो? ए। यसमा के आउँछ? प्रोडक्ट Li2O plus NO2 plus O2 आउँछ, O2 आउँछ। ए अब त्यस्तै गरी MgNO3 whole 2 यसलाई हिट गरे भने के आउँछ? MgO plus NO2 plus O2 आउँछ र म्याग्नेशियम र लिथियमको कम्पाउन्डको प्रपर्टी आइडेन्टिकल हुन्छ। कार्बोनेटको सोल्युबिलिटी कही त? कार्बोनेटको सोल्युबिलिटी ए लाटा मैले तल लेखेको थिएँ, डिक्रिज द सोल्युबिलिटी फ्रम लेफ्ट टु राइट भनेर प्रतीक श्रेष्ठ। अब यसमा एउटा कुरा के बुझ? all metal nitrates are thermally
unstable. All metal nitrates are thermally unstable. All metal nitrates are thermally unstable. ठिक छ ल अब यिनीहरूको solubility के भयो BiNO3 होल्डी बाहेक अरु सबै वाटरमा सल्युबल हुन्छ र थर्मल क्यारेक्टरमा all metal nitrates are thermally unstable. सबै मेटल नाइट्रेटहरु thermally unstable हुन्छ. Which chemical reaction is wrong? यहाँ भएको कुन चाहिँ wrong हो? यो wrong हो. किन? LiNO2 plus O2 हुँदैन. Li2O plus NO2 plus O2 लिबरेट हुन्छ. ठीक छ? अब next metal sulfate. ला अब next metal sulfate. Metal sulfate MxSO4y. Metal sulfate MxSO4y. अब जिंक प्लस कंक S2SO4 के आउँछ Zn-SO4 plus SO2 plus H2O जिंक प्लस डाइल्यूट S2SO4 के आउँछ Zn-SO4 plus H2 आउँछ त्यस्तै गरी Cu plus कंक S2SO4 के आउँछ CuSO4 plus SO2 plus H2O आउँछ त्यस्तै गरी FeS plus S2SO4 के आउँछ FeSO4 plus H2S ग्यास आउँछ Bi कुन एलिमेन्ट हो बिस्मथ है बिस्मथ BiNO3 होल 3 त्यो बिस्मथ नाइट्रेट सर Li को अरु अल्काली मेटल जस्तो रियाक्सन किन नभएको सुन सबैभन्दा स्मल साइज छ नि त सबैभन्दा स्मल एब्नर्मल स्मल भएको भएर यसको चाहिँ अरु अल्काली मेटलको जस्तो क्यारेक्टर हुँदैन यसको चाहिँ के हुन्छ त म्याग्नेसियमको जस्तो हुन्छ अस्तिको मेटल क्लोराइडमा Cu र Hg को केस किन फरक थियो तिनीहरु चाहिँ के हो त तिनीहरु डाइमरमा मात्रै एक्जिस्ट हुन्छ सर क्युरियमको सिम्बल के हो क्युरियमको सिम्बल Cr के रे Ci क्युरियमको सिम्बल ल कपरको डाइल्युट सल्फ्युरिक एसिड सँग हुँदैन मोडरेट सँग मात्रै हुन्छ किनभने यो इलेक्ट्रोकेमिकल सेरिजमा के गर्छ त हाइड्रोजन भन्दा तल पर्छ ए ल अब यो भयो यिनीहरुको चाहिँ प्रिपरेसन मेटल सल्फेट अब यिनीहरुको थर्मल क्यारेक्टर मैले तिमीहरुको बोर्डतिर हेरेको छैन अहिले मैले बोर्डतिर हेरेको छैन ल अब नेक्स्ट थर्मल क्यारेक्टर all alkali metal sulfate are
all alkali metal sulfate are thermally stable. All alkali metal sulfate are thermally stable. सबै अल्काली मेटल सल्फेटहरु थर्मली स्टेबल हुन्छ है। सबै अल्काली मेटलहरु थर्मली चाहिँ के हुन्छ त स्टेबल हुन्छ। ल अब नेक्स्ट ल all alkali metal sulfate are thermally stable. कुनै पनि अल्काली मेटललाई हिट गरे भने डिकम्पोज हुँदैन। र अब यसमा हेर, यसमा जेटिएन SO4 लाई हिट गरे भने के आउँछ? ZnO प्लस SO2 प्लस O2 आउँछ। त्यस्तै गरी Cu SO4 लाई हिट गरे भने के आउँछ? CO प्लस SO2 प्लस O2 आउँछ। त्यस्तै गरी FeSO4 लाई हिट गरे भने के आउँछ? FeSO4 लाई हिट गरे भने Fe2O3 प्लस SO2 प्लस SO3 आउँछ। र यो एउटा मेटल सल्फेट मात्र हो जसलाई हिट गर्दा SO2 र SO3 मात्र आउँछ है। SO2 र SO3 मात्र आउँछ, अरु कुनैमा पनि आउँदैन। ठीक छ? SO2 र SO3 दिने मेटल सल्फेट भनेको FeSO4 मात्र। अब नेक्स्ट सल्युबिलिटी। ल सल्युबिलिटी Ag2SO4 BaSO4 CaSO4 ZnSO4 PbSO4 and SrSO4 are insoluble in water. यो छवटा मेटल सल्फेट मात्र वाटरमा इन्सोल्युबल हुन्छ। सम्झिने सजिलो तरिका है। Ag2SO4 BaSO4 CaSO4 ABC ZnSO4 PbSO4 SrSO4 HPS. They are insoluble in water. Strontium sulfate विजय तिमिल सिन्हा SR भनेको strontium sulfate. They are insoluble in water and other metal sulfate are soluble in water. Other metal sulfate are soluble in water. Now ABC Ag2SO4 BaSO4 CaSO4 ABC ZnSO4 PbSO4 SrSO4 HPS. ABC भन्ने टेलिभिजन च्यानल छ, HPS भन्ने हरिप्रसाद शर्माले कार्यक्रम कन्डक्ट गर्छ भनेर चाहिँ सम्झन भइहाल्छ। ल अब नेक्स्ट जनरल मेटालर्जी। ल अब नेक्स्ट नम्बर 3 कम्पाउन्डमा यति हो, सोध्ने यति भित्रबाट मात्रै हो र यो कुनै पनि बुकमा त्यसरी कम्प्लिटली पाइँदैन। ल माथिको पनि मेट्दिउँ अब। ल
अब नेक्स्ट नंबर 3 जनरल मेटलर्जी जनरल मेटलर्जी अब मेटलर्जी भनेको के हो त द प्रोसेस अफ मेटलबाट 1 मार्क्स 2 क्वेशन मात्रै आउँछ गणेश पौडेल नन मेटल नै तपाईले नन मेटल नै मेटल भएपछि बल्ल अल्काली मेटल सल्फेट डिकम्पोज भयो अल्काली मेटल सल्फेट डिकम्पोज हुँदैन अल्काली मेटल सल्फेट हिट गर्दा कहिले पनि डिकम्पोज हुँदैन अल अल्काली मेटल सल्फेट आर थर्मली स्टेबल हुन्छ ठीक छ ल आयुष पौडेल ल जनरल मेटलर्जी अब मेटलर्जी भनेको के त the process of extraction of metal from their ore the process of extraction of metal from their respective and cheap ore from their respective and cheap ore है त्यसलाई हामी मेटलर्जी भन्छौं अब ओर भनेको के त ओर भनेको के मेटल एक्सट्र्याक्सन गर्ने र मेटेरियल हो कहाँबाट पाइन्छ सबै ओर नेचरबाट पाइन्छ है ओर भनेको नेचुरली अकरिङ सब्स्टान्सेस obtained from mine naturally occurring substances obtained from mine they are always in solid state hey they are always in metal बाट एक एक नम्बरको क्वेशन आउँछ तीनटा सम्म क्वेशन आउँछ सन्तोष प्रसाद यादव ए 1 मार्क्स को तीनटा सम्म आउँछ ल अब मेटल मा ओर भनेको के त भन्दा ओर भनेको नेचुरली अकरिङ सब्स्टान्सेस comparatively high percentage of metal obtained from mine and always obtained in solid state metal को ओर भनेको माइन बाट obtain गर्ने हो नेचुरली अकरिङ गर्ने हो र तिनीहरु चाहिँ अलवेज के हुन्छ सोलिड स्टेटमा हुन्छ है अब जस्तै ओर Al2O3 dot 2H2O यो के हो बक्साइट के को ओर हो एल्युमिनियम को ओर मिनरल भनेको के त मिनरल भनेको के मिनरल इज also naturally occurring substances obtained from mine है मिनरल भनेको always obtained from mine naturally occurring substances तर हामीले मिनरल बाट मेटल एक्सट्र्याक्सन गर्न सक्दैनौं किनभने कम्पैरेटिभली भेरी लो पर्सेन्टेज अफ मेटल अब ओरमा हाई पर्सेन्टेज अफ मेटल हुन्छ र मिनरलमा चाहिँ के हुन्छ त लो पर्सेन्टेज अफ मेटल हुन्छ फर एक्जाम्पल Al2O3 dot 2SiO3 dot 2H2O है यो के हो त क्ले त्यसलाई हामी के भन्छौं त क्ले भन्छौं त्यही भएर हामी के भन्छौं त all ores minerals are ores but all ores are minerals but all minerals are not ores hey obtained from mine ra all ores are minerals but all minerals are not ores हामीले ओरबाट मेटल एक्सट्र्याक्सन गर्न सक्छौं तर मिनरलमा हेर त यहाँ भएको Al2O3 पनि छ 2H2O पनि छ त्यसले गर्दा all ores are minerals but all minerals are not ores हामीले मिनरलबाट मेटल एक्सट्र्याक्सन गर्न सक्दैनौं अब नेक्स्ट ग्याङ अर मैट्रिक्स के हो त ग्याङ अर मैट्रिक्स भनेको के ग्याङ अर मैट्रिक्स अनवान्टेड earthy impurities gang or matrix भनेको unwanted earthy impurities present in ore unwanted earthy impurities present in ore and that disturb the process of extraction of metal gang or matrix भनेको जुन unwanted earthy impurities हो जसले मेटल को एक्सट्र्याक्सन गर्न डिस्टर्ब गर्छ रेसिड्यू है त्यसलाई हामी चाहिँ के भन्छौं त ग्याङ अर मैट्रिक्स भन्छौं अब टाइप अफ मेटलर्जी
types of metallurgy. Number first, pyro. Pyro or thermo. Pyro or thermometallurgy. Pyro or thermometallurgy भनेको के त? Using excess of heat for the extraction of metal. सुन है, using excess of heat for the extraction of metal. Heating below to melting point. Heating below to melting point, either absence of air or presence of air. And using furnace for heating. हामीले मेटलको एक्सट्र्याक्सन गर्दा यदि फर्नेसमा हिट गर्यौं भने त्यो चाहिँ के हुन्छ? पाइरो और थर्मोमेटलर्जी हुन्छ। फेरि सुन है, using it for the extraction of metal, heating below to melting point, either absence of air or presence of air, using furnace for heating. अब एक्जाम्पल मा हेर, जस्तै हामी कपर को एक्सट्र्याक्सन गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं, जिंक को एक्सट्र्याक्सन गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं, र आइरन को मेटलर्जी गर्नु पर्यो भने हामी आइरन को मेटलर्जी गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं, एफजी को मेटलर्जी गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं, किनभने इनरको लागि हामीले फर्नेस युज गर्छौं है। इनरको लागि हामीले चाहिँ के गर्छौं त? फर्नेस युज गर्छौं। ठीक छ। नम्बर 2 हाइड्रोमेटलर्जी। हाइड्रोमेटलर्जी के हो त? हाइड्रोमेटलर्जी भनेको using suitable reagent for the dissolving of metal or their ore. सुन है, हाइड्रोमेटलर्जी using suitable reagent for the dissolving of metal or their ore. मेटल अथवा त्यसको ओर डिजल्भ गर्नको लागि सुटेबल रिएजेन्ट युज गर्ने। जस्तै हामीले Al2O3 लाई प्युरिफाई गर्नु पर्यो भने NaOH मा हामीले वाश गर्छौं। त्यस्तै Ag2S लाई गर्नु पर्यो भने हामी सोडियम साइनाइड युज गर्छौं, अथवा AU को लागि छ भने हामी एक्वा रेजिया युज गर्छौं है। अब हामीले हाइड्रोमेटलर्जी भन्यो भने के भन्छौं त? युजिङ सुटेबल रिएजेन्ट फर द डिजल्भिङ अफ मेटल और देयर ओर। तिनीहरुको चाहिँ हामीले मेटलको ओरलाई चाहिँ हामीले मेटल अथवा मेटलको ओरलाई सुटेबल रिएजेन्टमा डिजल्भ गर्न चाहिँ युज गर्छौं। एन्ड इन्सोलुबल इन देयर इम्प्युरिटीज। मेटलको इम्प्युरिटी चाहिँ के हुन्छ त? इन्सोलुबल हुन्छ है। एन्ड दे आर सेपरेटेड बाइ फिल्ट्रेसन एन्ड प्रिसिपिटेसन। यिनीहरुलाई हामीले चाहिँ के गर्छौं त? सेपरेट गर्दाखेरि फिल्ट्रेसन एन्ड प्रिसिपिटेसन गर्छौं। जस्तै हेर त, Al2O3 लाई सबैभन्दा पहिला हामीले केसँग रियाक्सन गराउँछौं? NaOH सँग रियाक्सन गराउँछौं है। NaOH सँग रियाक्सन गराउँछौं, के दिन्छ त? NaAlO2 प्लस H2O दिन्छ। अब त्यो NaAlO2 प्लस वाटर एक्सेस युज गर्यो भने के आउँछ त? AlOH होल 3 प्लस NaOH आउँछ। AlOH होल 3 प्लस NaOH आउँछ। अब त्यो
AlOH होल 3 लाई हामीले हिट गरे भने के आउँछ त Al2O3 प्लस H2O आउँछ। यो Al2O3 र यो Al2O3 मा फरक के भयो? यो चाहिँ इम्प्योर छ, यो चाहिँ के छ त प्योर हुन्छ। यो इम्प्योर हुन्छ, यो चाहिँ प्योर हुन्छ। त्यसले गर्दा हामी यो प्रोसेसलाई अर्को हाइड्रोमेटलर्जीलाई हामी अर्को वर्डमा के पनि भन्छौं त लीचिङ पनि भन्छौं। लीचिङ पनि भन्छौं अथवा यसलाई हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं हामी। त्यसलाई हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं। लीचिङ अर प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं। हे लीचिङ अर प्रिसिपिटेसन रिडक्सन or direction of metal displacement reaction भनेर भन्छौं। direction of the metal displacement reaction भन्छौं। किन? जस्तै सोडियम अर्जेन्टो साइनाइडलाई जिंकसँग रियाक्सन गर्यो भने के आउँछ? NaCl प्लस ZnCN2 प्लस Ag पीपीटी हुन्छ है। Ag पीपीटी हुन्छ सोडियम अर्जेन्टो साइनाइड। अब यसलाई सोडियम साइनाइड जिंक साइनाइड आउँछ। यो एकै ठाउँमा कम्प्लेक्स बनाएर लेख्या पनि हुन्छ है। त्यो कुरा ख्याल गर्ने। यसलाई एकै ठाउँमा लेख्यो भने Na2ZnCN4 पनि लेखेर हुन्छ है एकै ठाउँमा। मैले यहाँ ब्रेक गरेर लेखिदिएको छु। सोडियम जिंकको साइनाइड आउँछ हो, सोडियम जिंकको साइनाइड आउँछ अथवा सोडियम साइनाइड प्लस जिंक साइनाइड आउँछ। अब हेर त इलेक्ट्रोकेमिकल सिरिजमा सिल्भर र जिंकमा कुन माथि पर्छ? जिंक माथि पर्छ। माथि पर्दै तल पर्दा जहिले पनि के गर्छ? डिस्प्लेस गर्छ। त्यही कारणले गर्दा हामी यसलाई के भन्छौं त डाइरेक्सन अफ द मेटल डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छौं हाइड्रोमेटलर्जीलाई। अर्को वर्डमा लीचिङ पनि भन्छौं अथवा हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं। ठीक छ? अब नेक्स्ट इलेक्ट्रोमेटलर्जी। इलेक्ट्रोमेटलर्जी ला इलेक्ट्रोमेटलर्जी के हो? त्यो इलेक्ट्रोमेटलर्जी भनेको हैन युजिङ इलेक्ट्रिक करेन्ट फर द एक्सट्रैक्शन अफ हाईली इलेक्ट्रोपोजिटिभ मेटल्स। है युजिङ इलेक्ट्रिक करेन्ट फर द एक्सट्रैक्शन अफ हाईली इलेक्ट्रोपोजिटिभ मेटल। highly electropositive metals using electric current for the extraction of highly electropositive metals. Highly electropositive metals are alkali metal, alkaline metal, alkaline earth metal and aluminium. Alkali metal, alkaline earth metal and aluminium. 3Al 3Al को लागि है 3Al को लागि चाहिँ हामी के गर्छौं त इलेक्ट्रोमेटलर्जी गर्छौं। र यो इलेक्ट्रोमेटलर्जी गर्दा हामीले एनोड हामीले के युज गर्छौं? एनोड हामीले ग्राफाइट और प्लाटिनियम युज गर्छौं। क्याथोड हामीले के युज गर्छौं? हामीले क्याथोड हामीले के युज गर्छौं?
हामीले इलेक्ट्रोमेटलर्जी गर्दा क्याथोड के युज गर्छौं आइरन आइरन क्याथोड और प्लाटिनियम युज गर्छौं आइरन और प्लाटिनियम युज गर्छौं र यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको अब इलेक्ट्रोलाइट के युज गर्ने इलेक्ट्रोलाइट मोल्टेन और फ्यूज molten or fused their salt molten or fused their salt use गर्छ है iron or platinum iron or inert metal हो iron or inert metal सूचना iron or inert metal हो र अब हेर इलेक्ट्रोलाइट हामीले कहिल्यै पनि एक्वाइस युज गर्नु हुँदैन ख्याल गर है यिनीहरुको लागि इलेक्ट्रोलाइट हामी कहिल्यै पनि एक्वाइस युज गर्दैनौं किन एक्वाइस युज गर्दैनौं त भन्दा यिनीहरु त हामीले अल्काली मेटल और अल्कालाइन अर्थ मेटल हो एक्सट्र्याक्सन गर्नुपर्ने अल्काली मेटल और अल्कालाइन अर्थ मेटल भयो भने यहाँनेर के हुन्छ त त्यो अल्काली मेटलले वाटर सँग रिएक्सन गरेर मेटल हाइड्रोक्साइड बनाउँछ है मेटल हाइड्रोक्साइड बनाउने हुनाले हामीले कहिल्यै पनि त्यसको लागि एक्वाइस फर्म युज गर्दैनौं फर एक्जाम्पल डाउन्स प्रोसेस यसको एक्जाम्पलको लागि डाउन्स प्रोसेस डाउन्स प्रोसेस यसमा हामीले डाउन्स प्रोसेस युज गर्छौं हो पीटी दुवैले एनोड क्याथोड दुईटैको काम गर्न मिल्छ प्लाटिनियमले एनोड र क्याथोड दुईटैको काम गर्न मिल्छ निपेश वास्तोला हामीले दुईटैको काम गर्न सक्छौं प्लाटिनियमलाई है यो भयो इलेक्ट्रोमेटलर्जी डाउन्स प्रोसेस यसको एक्जाम्पलमा तिमीले सोडियमको लागि डाउन्स प्रोसेस पढ्या छौ डाउन्स प्रोसेसमा तिमीले युज गरेको इलेक्ट्रोलाइट चाहिँ के हो त मोल्टेन और फ्यूज NaCl हो ब्राइन सोलुसन होइन ब्राइन सोलुसन भनेको त NaCl को वाटरमा डिजल भएको सोलुसनलाई सेचुरेटेड सोलुसनलाई हामी ब्राइन सोलुसन भनेर भन्छौं ल अब नेक्स्ट मेटलर्जिकल प्रोसेस next metallurgical process metallurgical process के हो त मेटलर्जिकल प्रोसेस भनेको हामीले जहिले पनि मेटलको ओर चाहिँ के गर्छौं त माइनबाट अब्टेन गर्छौं है सोलिड स्टेटमा अब्टेन गर्छौं बिग लम्प्समा अब्टेन गर्छौं अब त्यो माइनबाट सोलिड स्टेटमा बिग लम्प्समा एक्सट्र्याक्सन गरेको मेटलबाट हामीले मेटल एक्सट्र्याक्सन गर्नु पर्यो भने यसको इम्प्युरिटिजहरु हामीले रिमुभ गर्नुपर्छ त्यसले गर्दा फर्स्ट स्टेपमा हामीले चाहिँ के गर्छौं त प्रिलिमिनरी ट्रिटमेन्ट गर्छौं र मेटलको लागि प्रिलिमिनरी ट्रिटमेन्ट भनेको क्रसिङ एन्ड पल्भराइजेसन क्रसिङ एन्ड पल्भराइजेसन अब क्रसिङ के को लागि गर्ने त बिग लम्प्स अफ ओर big lumps of ore change into small pieces with the help of jaw crusher अब pulverization भनेको के त small pieces of ore change into powder form with the help of ball mills or stamp mills ball mills or stamp mills use गर्छौं हेरा अब प्रिलिमिनरी ट्रिटमेन्ट मा हामी क्रसिङ एन्ड पल्भराइजेसन गर्छौं
र क्रसिङ हामीले स्मल पिसेस गिट्टी बनाउनको लागि युज गर्छौं। क्रसिङ भनेको ज क्रसर युज गरेर गिट्टी बनाउँछौं र पल्भराइजेसन भनेको स्मल पिसेस अफ ओर चेन्ज इन्टु पाउडर फर्म विथ द हेल्प अफ बल मिल्स अर स्ट्याम्प मिल्स। हामीले पाउडर बनाउनको लागि बल मिल्स अर स्ट्याम्प मिल्स युज गर्छौं। अब पाउडर बनाइसकेपछि के गर्ने त? इम्प्युरिटी रिमुभ गर्ने हो। नाउ इम्प्युरिटी रिमुभ गर्ने प्रोसेसलाई हामीले के भन्छौं त? कन्सन्ट्रेसन। कन्सन्ट्रेसन अफ ओर। अब हामी कन्सन्ट्रेसन गर्छौं। कन्सन्ट्रेसन गर्दा त्यसको इम्प्युरिटी रिमुभ गर्नको लागि मेटलको ओर के छ, हामीले मेटलको ओरको आधारमा हामीले चाहिँ के गर्छौं त? कन्सन्ट्रेसन गर्छौं है। मेटलको ओरको आधारमा हामीले कन्सन्ट्रेसन गर्छौं। नम्बर फर्स्ट ग्राभिटी सेपरेसन, और त्यसलाई हामी के भन्छौं त? लेभिगेसन भन्छौं। कस्तो ओरको लागि? ओन्ली applied for oxide ore. Only applied for oxide ores. अब कस्तो अक्साइड ओर? जस्तै अक्साइड ओरमा हामीले Al2O3.2H2O Fe2O3.2H2O JPNO SnO2 etc. यिनीहरूको लागि हामीले ग्राभिटी सेपरेसन गर्छौं। र अब त्यो ग्राभिटी सेपरेसन गर्दा हामीले चाहिँ के गर्छौं त? पहिला पाउडर फर्म अफ ओरलाई रनिङ वाटरले वाश गर्ने। ग्राभिटी सेपरेसन भनेको पाउडर फर्म अफ ओरलाई चाहिँ के गर्ने त? रनिङ वाटरले वाश गरिन्छ। अनि रनिङ वाटरले वाश गर्दा हेभी मेटालिक इम्प्युरिटिजहरु तल सेटल डाउन हुन्छ र लाइटर इम्प्युरिटिजहरु चाहिँ के हुन्छ त? वाटरसित फ्लो भएर जान्छ। त्यसले गर्दा ग्राभिटी सेपरेसन भनेको चाहिँ के रहेछ त? ग्राभिटी सेपरेसन, स्पेसिफिक ग्राभिटी है। हामीले डिफरेन्ट डेन्सिटी अफ अक्साइड ओरको लागि हामीले एप्लाई गर्छौं। ओन्ली एप्लाइड फर द अक्साइड ओर विथ डिफरेन्ट डेन्सिटीज है। ग्राभिटी भन्ने बित्तिकै बुझ कि डेन्सिटी, डिफरेन्ट डेन्सिटी अफ अक्साइड ओरको लागि हामीले ग्राभिटी सेपरेसन प्रोसेस युज गर्छौं है। अब डिफरेन्ट डेन्सिटी अफ अक्साइड ओरमा याद गर, यस्तो अक्साइड ओरहरुको लागि चाहिँ हामीले ग्राभिटी सेपरेसन युज गर्छौं र यसलाई हामीले के गर्छौं? जहिले पनि रनिङ वाटरले वाश गर्छौं र रनिङ वाटरले वाश गर्दाखेरि के हुन्छ त? हेभी मेटालिक इम्प्युरिटिजहरु तल सेटल डाउन हुन्छ र लाइटर इम्प्युरिटिजहरु चाहिँ के हुन्छ त? वाटरसित फ्लो हुन्छ। ठीक छ। अब नेक्स्ट नम्बर 2 फ्रोथ फ्लोटेसन प्रोसेस। नम्बर 2 फ्रोथ फ्लोटेसन प्रोसेस। कस्तो मेटलको ओरको लागि फ्रोथ फ्लोटेसन प्रोसेस गरिन्छ त भन्दा ओन्ली एप्लाइड फर सल्फाइड ओर, ओन्ली एप्लाइड फर सल्फाइड ओर, ओन्ली एप्लाइड फर सल्फाइड ओर। जस्तै CuFeS2 Cu2S FeS JKNS SgS Ag2S PbS etc. र यसको लागि के गरिन्छ त भन्दा सबै फर्स्टमा यसको लागि हामीले चाहिँ के गर्छौं त? पहिला त हामीले पाउडर बनाइसकेका छौं। पाउडर ओरलाई हामीले के गर्छौं त? पहिला एउटा ठुलो ट्याङ्करमा राख्छौं। पाउडर ओरलाई हामीले ठुलो ट्याङ्करमा राख्छौं। त्यहाँ राखिसकेपछि यसमा चाहिँ के गर्छौं त? वाटर पहिला एड गर्छौं। वाटर एड गरेपछि हामी के गर्छौं त? पाइन ओइल और यूक्यालिप्टस ओइल
एड गर्छौं र त्यसपछि हामी के गर्छौं त हाई स्पिड अफ compressed एयर बाट हामी के गर्छौं त स्टिर गर्छौं हाई स्पिड अफ compressed एयर बाट हामी चाहिँ के गर्छौं त स्टिर गर्छौं र धेरै बुकहरुमा पाइन ओयल मात्र भन्ने लेखिया छ त्यसको सट्टामा हामीले यूक्यालिप्टस ओयल पनि हामी युज गर्न सक्छौं ए पाइन ओयल को सट्टामा हामी यूक्यालिप्टस ओयल पनि युज गर्न सक्छौं र हाई स्पिड अफ compressed एयरले त्यसलाई स्टिर गर्छौं र ओर चाहिँ के हुन्छ त ओर चाहिँ कहाँ आउँछ ओर obtained इन द surface of water or obtained in the form of froth हामी ओरलाई चाहिँ फ्रोथ को फर्ममा चाहिँ obtain गर्छौं र इम्प्युरिटीज कहाँ पाइन्छ त impurities are collected at the bottom of the tank or vessel हामी ट्याङ्क को बटम मा चाहिँ त्यसलाई obtain गर्छ ठीक छ अब नेक्स्ट नम्बर 3 इलेक्ट्रोम्याग्नेटिक सेपरेसन नंबर 3 इलेक्ट्रोम्याग्नेटिक सेपरेसन कस्तो ओरको लागि इलेक्ट्रोम्याग्नेटिक सेपरेसन एप्लाई गर्ने भन्दा only applied for the separation of magnetic and non-magnetic substances अब म्याग्नेटिक भनेको कस्तो त म्याग्नेटिक ओर भनेको कस्तो प्याराम्याग्नेटिक ore of iron, cobalt and nickel. Paramagnetic ore of iron, cobalt and nickel को लागि हामीले इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गर्छौं र अब नन म्याग्नेटिक भनेको कस्तो त नन म्याग्नेटिक कस्तोको लागि त भन्दा SnO2 क्यासेटेराइट SnO2 क्यासेटेराइट को लागि चाहिँ के गरिन्छ त यो इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ र अब क्यासेटेराइट मा किन इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ त भन्दा इट कन्टेन्स यसमा प्रेजेन्ट हुने इम्प्युरिटीज इट कन्टेन्स म्याग्नेटिक इम्प्युरिटीज एउटा यो ख्याल गर SnO2 मात्र हो इलेक्ट्रोम्याग्नेटिक सेपरेसनबाट सेपरेसन गर्ने ओर SnO2 आफू चाहिँ के हो त नन म्याग्नेटिक ओर SnO2 आफू चाहिँ के हो त नन म्याग्नेटिक ओर र प्याराम्याग्नेटिक ओर अफ आइरन कोबाल्ट एन्ड निकल को लागि हामीले चाहिँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ नम्बर 4 लिचिङ ल लिचिङलाई हामीले अर्को वर्डमा के पनि भन्छौं त हाइड्रोमेटालर्जी लिचिङलाई हामी अर्को वर्डमा चाहिँ के भन्छौं त हाइड्रोमेटालर्जी भनेर पनि भन्छौं लिचिङ भनेको हाइड्रोमेटालर्जी हो ठीक छ लिचिङको लागि हामी अर्को वर्डमा के पनि भन्छौं त हाइड्रोमेटालर्जीलाई हामी अर्को वर्डमा चाहिँ के भन्छौं प्रिसिपिटेसन रिडक्सन भन्छौं हामीले त्यसलाई अर्को वर्डमा के भन्छौं त प्रिसिपिटेसन रिडक्सन भनेर भन्छौं ठीक छ हामीले त्यसलाई अर्को वर्डमा प्रिसिपिटेसन रिडक्सन भनेर भन्छौं ल अब नेक्स्ट अक्सिडेसन मेथड अब हामीले मेटललाई कन्सन्ट्रेसन गरिसकेपछि हामी चाहिँ के गर्छौं त अक्सिडेसन गर्छौं अक्सिडेसनमा कुन गर्छौं त ल अक्सिडेसन नम्बर 3 मा नेक्स्ट अक्सिडेसन र अक्सिडेसन भित्र दुईवटा प्रोसेस हुन्छ एउटा क्याल्सिनेसन र अर्को हुन्छ रिडक्सन
एउटा क्याल्सिनेसन र अर्को हुन्छ रोस्टिङ। अर्को प्रोसेस हुन्छ रोस्टिङ। ल यसलाई अब हामी डिटेलमा नेक्स्ट डे स्टडी गरौँला। ठीक छ, यसलाई अब हामी नेक्स्ट डे स्टडी गरौँला। ओके, आजलाई बाई बाई, हेभ अ गुड डे।